मान्यता दिवसमा उपस्थित सम्पूर्ण हाम्रो आमन्त्रित हाम्रा अतिथिगणहरू पनि हामी समक्षमा उपस्थित भइसकेको छ। यसरी नै हामीबाट टाढा टाढाबाट पनि हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सदस्यगण साथै प्रतिनिधि टोली हामी समक्ष उपस्थित भइसक्नु भएको छ। यसरी नै अझै पनि हामी समक्षमा धेरै टाढाबाट अझै पनि कति बाटोमै हुनुहुन्छ, उहाँहरू आउनु हुँदैछ र उहाँलाई पनि उहाँहरूको समयलाई पनि मध्यनजर राख्दै साथै सर्वप्रथम त हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटी हजुरलाई क्षमा चाहन्छौँ, किनकि अलिकति हामीलाई अलिकति ढिलो भयो। यस कारण गर्दा हामी आयोजक समिति हजुरप्रति क्षमा प्राप्ति गर्दै आजको यस कार्यक्रम अब हामी शुभारम्भ गर्न लागिरहेका छौँ। यसले गर्दा यस कुनै पनि कार्यक्रम गर्दा हामीलाई प्रमुख उद्घोषकको खाँचो पर्न गएको हुन्छ। यसले गर्दा यस 30औं भाषा मान्यता दिवसको यस कार्यक्रममा प्रमुख उद्घोषक हुनुहुन्छ हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीका प्रवक्ता साथी छोतेन शेर्पाज्यू र उहाँलाई यहाँ मञ्चमा आएर यस आजको कार्यक्रम शुभारम्भ गरिदिनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु। बालकृष्ण सोमको यो भनाइराईको साथमा हामी आजको 30औं भाषा मान्यता दिवसको कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। विशेष भारतीय नेपाली भाषा सङ्ग्रामीहरू जसले धेरै तथा लामो सङ्घर्ष भाषा सङ्ग्रामीहरूको सङ्घर्ष पश्चात 1992 को 20 अगस्तको दिन नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको दिन आज नेपाली भाषा मान्यता दिवसलाई भारतभरि छरेर बसेका सम्पूर्ण समस्त भारतीय नेपालीहरूले आजको दिनलाई भव्य रूपमा मनाइरहेका छन् भने आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सम्पूर्ण टोली आज संक्षिप्त रूपमा औपचारिक रूपमा यो हामी आज भाषा दिवसको कार्यक्रमलाई आयोजना गरी शुभारम्भ गर्न लागिरहेका छौँ। र विशेष सर्वप्रथम त हामी आजको यस 30औं भाषा मान्यता दिवसको कार्यक्रममा हामी ती भाषा सङ्ग्रामीहरू जसले गर्दा हामीले आज हाम्रो यो नेपाली भाषालाई सरकारी मान्यता प्राप्त गर्न सक्षम भयो र आज हामी गर्वसाथ हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली हो भनेर हामी बोल्छौँ। त्यसैले गर्दा कुनै पनि जातिको भाषा भनेको प्राण मानिन्छ। त्यसैले हाम्रो प्राण भाषालाई सरकारी मान्यता दिलाउनमा उहाँहरूको अहम भूमिका, उहाँहरूको योगदानलाई हामी आज कदर गर्दै उहाँहरूलाई नसम्झी, उहाँहरूलाई स्मरण नगरी हामी यहाँ कार्यक्रम गर्न सक्दैनौँ। उहाँहरूलाई हामी सहृदय आयोजक समिति तथा समस्त आज यस प्रेक्षालयमा उपस्थित महानुभावको पक्षबाट हामी भाषा सङ्ग्रामीहरूलाई मनन गर्दछौँ। सरस्वती माताको तस्बिरमा हामी दीप प्रज्वलन हिमालय अर्पण गरेर यो कार्यक्रमलाई शुभारम्भ गर्दछौँ। यसका निम्ति आजको प्रमुख अतिथि तथा लगायत मञ्चमा आसीन अतिथि अनि आजको कार्यक्रम अध्यक्ष महोदयलाई हामी आजको कार्यक्रम शुभारम्भ गर्नको निम्ति दीप प्रज्वलन गरिदिनको निम्ति म विनम्र आग्रह जनाउँदछु। आज यो भाषालाई चाहिँ मान्यता दिलाउनु थियो र हाम्रा अग्रजहरू जसले भाषा चाहिँ बाँच्यो भने चाहिँ आज जाति बाँच्छ अनि जाति बाँच्नको निम्ति एउटा भाषा चाहिँ आज भारतको संविधानद्वारा चाहिँ मान्यता पाएको हुनुपर्छ भनेर जस्तो किसिमले हाम्रा दिग्गजहरूले हाम्रो नेपालीहरूको एउटा भविष्य देखेर भारत सरकारसँग आज बौद्धिक लडत लडेर आजको दिनमा आज हाम्रो नेपाली भाषाले मान्यता पाएको कारणले गर्दा आज हामी देशमा, आज हामी भारतमा गर्वको साथ चाहिँ हामी भारतवासी, हामी नेपाली हौँ भनेर हामीले टाउको ठाडो गरेर बस्ने हामीले सुन्दर मौका पाएका छौँ। र यो सानोतिनो लडन त थिएन, हामी सबैलाई नै थाहा भएको कुरो हो। र यहाँ म बोल्दै जाँदाखेरि आज तपाईँहरू जतिजना स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूले अझ मैले भन्दा धेरै कुरोहरू बुझिसक्नु भएको छ र अझ यहाँ मञ्चमा उपस्थित हाम्रो व्यक्ति जति अतिथिगण हुनुहुन्छ उहाँहरूले मैले जति बुझेको छु त्योभन्दा उहाँले बढ्ता बुझेको कारणले गर्दा म यसको विषयमा धेरै लामो भूमिका बाँधिरहन चाहदिनँ र म एउटै कुरो भन्न चाहन्छु।
भाषा बाँच्यो भने चाहिँ जाति बाँच्छ। अनि भाषा जाति बाँच्नको निम्ति चाहिँ अनि यो भाषालाई चाहिँ तपाईँ र मैले सठिक ढङ्गमा मूल्याङ्कन गरेको हुनुपर्छ। अनि यो भाषालाई हामीले बचाइराख्नको निम्ति हो भने चाहिँ साहित्यलाई बचाउनु पर्छ। अनि साहित्यलाई बचाइराख्नको निम्ति हो भने चाहिँ तपाईँ र मैले साहित्यकारहरूलाई पनि समय विषयमा हामीले सम्झेर साहित्यकारलाई पनि मूल्याङ्कन गरिरहनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार राख्दछु। र यसको साथसाथमा अन्य कुरो के छ भन्दाखेरि चाहिँ देशले अथवा भारतको संविधानले भाषालाई त मान्यता दियो, तर भाषालाई चाहिँ मान्यता नदिने चाहिँ आज हामी नै ज्ञानी शिक्षित व्यक्तिहरू नै भएर गएका छौँ। सुगाले जत्तिकै रटाएर नेपाली भाषा सिकाए पनि सुगा नै हो। यसकारणले गर्दा अन्य भाषा सिकेको राम्रो, अन्य भाषामा जत्तिकै पिएचडी डक्टरेट गरे तापनि नेपाली भाषा भनेको नेपाली भाषा नै हो। त्यो सुगाले नेपाली बोल्नु सिकेको जतिको मात्र हुन्छ। यसकारणले गर्दा हाम्रो भाइ अनि हाम्रो बहिनीहरूले चाहिँ जति डक्टरेट बन्नु चाहन्छन् भने नेपाली भाषालाई माया गर्नु चाहन्छन् भने चाहिँ हाम्रो भाषालाई माया गरेर हाम्रा भाइ बहिनीहरूले पनि यो नेपाली भाषामा अब्बल उच्च कोटिको डिग्री हासिल गरेर नेपाली भाषाको संरक्षण गर्नु सक्यो भने यो नेपाली भाषा चाहिँ आज संसारको कुनै पनि भाषा चाहिँ यस्तो छैन जुन चाहिँ नेपाली भाषामा त्यो शब्दहरू हामी पाउन सक्छौँ। र संसारको सबैभन्दा अनौठो अनि अति नै भन्नुपर्दा चाहिँ मिठो भाषा चाहिँ नेपाली भाषा हो। अनि जुन किसिमको नेपाली भाषामा हामी शब्दको प्रयोग पाउँछौँ त्यो अन्य भाषामा हामी त्यो शब्द हामी पाउँदैनौँ। यसकारणले गर्दाखेरि आज हामी यहाँ भाषा मान्यता दिवसको उपलक्ष्यमा हामी यहाँ खडा भएका छौँ। र जति पनि तपाईँहरू भाषाविदहरू हुनुहुन्छ अनि जति पनि तपाईँहरू स्टुडेन्टहरू हुनुहुन्छ भाषालाई माया गर्नको निम्ति हो भने चाहिँ लेख्नै पर्छ अनि साहित्य क्षेत्रमा आउनै पर्छ भन्ने कुरो होइन। तर भाषालाई आज हामीले माया गर्छौँ भने चाहिँ आज इलेक्ट्रोनिक प्रिन्ट मिडियाको जमाना हो, आज सोसियल मिडियाको जमाना हो। अनि यस्तो समयमा हामीले प्राय मात्रामा हामी सामाजिक सञ्जालभित्र सक्रिय रहने गर्दछौँ। अनि त्यो समय अवधिभित्रमा पनि हामीले नेपाली भाषालाई चाहिँ स्थान दिएर हरेकवटा क्षेत्रमा चाहिँ नेपाली भाषाको सदुपयोग गर्नु सक्यो भने त्यो नै नेपाली भाषाको संरक्षण भएर जान्छ। अनि त्यो नै नेपाली भाषाको निम्ति चाहिँ हाम्रो पनि व्यक्तिगत मूल्याङ्कन हुन्छ। जुन व्यक्तिले अगावै मूल्याङ्कन योगदान दिइसकेको छ अनि ती व्यक्तिहरूको अहम योगदान छ। तर त्यसको साथसाथमा चाहिँ आज हामी जति बाँचेका छौँ अब बाँचेकोले चाहिँ भाषालाई मान्यता दिलाइरहनु परेन, तर बाँचेकोले चाहिँ भाषाको सठिक रूपमा सदुपयोग गरेर चाहिँ हामीले भाषालाई चाहिँ अगाडि बढाएर लानुपर्छ। र म यसको साथसाथमा सायद अहिले समय पाउँदिनँ, म यहाँ उभिसकेको छु र भाषाको विषय म धेर थोर भन्न चाहदिनँ। तर म यहाँ एउटा अथवा दुईवटा कविता चाहिँ म यहाँ उद्घोषकज्यूलाई अनुमति चाहँदै म तपाईँको पनि अनुमति भयो भने चाहिँ म एक दुईवटा कविता चाहिँ म तपाईँहरू माझमा चाहिँ पठन गर्न लागिरहेको छु। र बेला बखतमा अलिअलि पत्र पत्रिका पनि लेख्ने गरेको कारणले गर्दा पत्रिकामै प्रकाशित भएको एउटा कविता छोटो कविता छ। अनि त्यसपछि एउटा कविता पनि म भन्ने तपाईँहरूबाट समय चाहँदछु। र कविताको शीर्षक छ माटो र बाटो। हामीलाई माटो पनि चाहिएको हो अनि बाटो पनि चाहिएकै हो। अनि यही सन्दर्भमा एउटा छोटो कविता लेखेको छु। सो कविता म तपाईँलाई सुनाउन लागिरहेको छु। माटो र बाटो। बाटो खोज्नेहरू बाटो पाएर कहाँदेखि कहाँसम्म पुगिसक्यो। बाटो खोज्नेहरू बाटो पाएर कहाँदेखि कहाँसम्म पुगिसक्यो। माटो खोज्नेहरू माटो नपाएर माटोमै बिलाइसके। बाटो खोज्नेहरू बाटो पाएर कहाँदेखि कहाँसम्म पुगिसक्यो। माटो खोज्नेहरू माटो नपाएर माटोमै बिलाइसके। फरक के छ र? फरक के छ र माटो अनि त्यही माथि बनिएको बाटोमा? माटो माटो भन्नेहरू लाटो भएर देशद्रोही र विरोधी भए। माटो माटो भन्नेहरू लाटो भएर देशद्रोही र विरोधी भए। बाटो बाटो भन्नेहरू फुलमाला पाएर धेरै बाटो भए। युद्ध यहाँ माटो र बाटोको भयो। युद्ध यहाँ माटो र बाटोको भयो। माटो हार्यो। युद्ध यहाँ माटो र बाटोको भयो। माटो हार्यो। अनि त्यसैको समाधिमाथि बुलडोजर खनियो। रक्तामे माटोमाथि बाटो बनियो। फेरि त्यही बाटोमाथि माटोको नारा गुन्जियो। माटो चाहियो माटो देऊ। र हाम्रो प्रवृत्ति यस्तै छ अनि यस्तै किसिमको भइरहेको छ। अर्को पनि म एउटा कविता भन्ने तपाईँहरूबाट अनुमति चाहँदै
म आजको यो छोटो मेरो वक्तव्य साथसाथै मेरो कविता पठन म यहाँ समाप्त गर्न चाहन्छु। कविताको शीर्षक छ असमञ्जसताभित्रको वास्तविकता। धेरैवटा कुरामा हामी असमञ्जस पर्छौँ, के भइरहेछ, कसो भइरहेको छ, तर जब हामी त्यो कुरालाई बुझ्दै जान्छौँ भने चाहिँ त्यसको वास्तविकता के थियो भन्ने कुरो हामीले के पाउँछौँ, त्यसको निचोड पाउँछौँ। र म भित्र पनि धेरैवटा यस्तो कुरोहरू उथुलपुथुल भएको कारणले गर्दाखेरि मैले आफैमा यो कल्पना गरेर अनि यो भइरहेको कुरालाई घटनालाई केन्द्रित गरेर लेखेको कविता तपाईँहरू माझमा पठन गर्न लागिरहेको छु। असमञ्जसताभित्रको वास्तविकता। मानव विकासवादको कुरा गर्छौ तिमी, मानव विकासवादको कुरा गर्छौ तिमी, तर म अझै असमञ्जसमा छु। मानव विकासवादको कुरा गर्छौ तिमी, तर म अझै असमञ्जसमा छु। बाँदरबाट मान्छे बन्ने कि मान्छेबाट बाँदर, बाँदरबाट मान्छे बन्ने कि मान्छेबाट बाँदर, वा कुकुरबाट मान्छे बन्ने कि मान्छेबाट कुकुर। म घरिघरि एक्लै ढेँडो र पाङ्ग्रे कुकुरलाई हेर्दै सोचिरहन्छु, मेरो त चित्तै बुझ्दैन। म त भन्छु मान्छे भएपछि पो कसै कसै कुकुर जस्तै भए, कसै कसै बाँदर जस्तै बनिँदै गए, कसै कसै उपियाँ उडुस लामखुट्टे जस्तै भएर गए। म हेरिरहन्छु रफले टिनिनी गर्दै मेरै रगत खाना पल्केका मच्छरहरूलाई, सुटुक सुटुक खाट पनि लुकेर मेरै खुन चुस्न आउने उडुसहरूलाई, अनि फुत्रुक फुत्रुक उफ्रने उपिया र सालाक्सलुक हिँड्ने सुलचुलेहरूलाई। मेरो त चित्तै बुझ्दैन। अन्तमा अलिकति छ, मलाई थाहा छ म बाँच्नुपर्छ भनेर, अनि तिमी पनि बाँच्न पर्छ भनेर। मलाई थाहा छ म बाँच्नुपर्छ भनेर, अनि तिमी पनि बाँच्न पर्छ भनेर। यसैले म मेरो इमान्दारिताको पसिना बगाएर बाँचेको छु, तर तिमी भने मेरै खुन चुसेर बाँचेको छौ। सधैँ हँसिलो मुहार क्रोधले नै उल्टा डाहा गर्ने तिम्रो व्यवहार, सधैँ हँसिलो मुहार क्रोधले नै उल्टा डाहा गर्ने तिम्रो व्यवहार। साँच्चै दैव तिम्रो दोष भनौँ कि देवप्रतिको माया, साँच्चै दैव तिम्रो दोष भनौँ कि देवप्रतिको माया। केही कालसम्म बाँच्न दिएमा के जाने थियो र तिम्रो, केही कालसम्म बाँच्न दिएमा के जाने थियो र तिम्रो। उसको पनि चाहना थियो, सपना थियो, एउटा शान्ति परिवार थियो। साँच्चै दैव भन्न पर्दा तिमी पनि कोरोनासित नै त्राही त्राही थियौ। साँच्चै दैव भन्नुपर्दा तिमी पनि कोरोनासित नै त्राही त्राही थियौ। प्रलय आएको यो दिन, हुरी बतास चलेको यो दिन, रोएर आँसुको भक्कानो फुटेको यो दिन, तिमीसँग बिताएका केही मिठा सम्झनाहरूले सर्किएको यो दिन, आज एउटा जातीय इतिहास रच्ने पन्ना च्यातिएको यो दिन, सबैलाई एकमुष्टमा हेर्ने नयन बन्द भएको यो दिन, साहित्यकार, रचनाकार, सङ्गीतकार जस्ता महान शब्दहरूमा क्षति भएको यो दिन। आफ्नो पीडा लुकाएर अरूको निम्ति सकेसम्म सेवाहरू पुर्याइ नै रह्यौ, आफ्नो पीडा लुकाएर अरूको निम्ति सकेसम्म सेवाहरू पुर्याइ नै रह्यौ। जातीय उन्मुक्तिको सपना बुन्दा बुन्दै ऊ आज आफै विलिन भएको यो दिन, ऊ आज आफै विलिन भएको यो दिन, साँच्चै आज म रोएको यो दिन। धन्यवाद। म जस्तै माया चाहिन्छ।
हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार अनि उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो भने हामी विशेष अति आदरणीय दाजु स्वर्गीय देव खम्बु राईज्यूलाई हामी आजको कार्यक्रममा स्मरण गरिरहेका छौँ भने हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले यसै वर्षदेखि स्वर्गीय देव खम्बु राई स्मृति कविता प्रतियोगिताको हामीले सूत्रपात गर्ने प्रयास थियो भने हामीले आजको यो कविता पठन प्रतियोगितालाई कविता पठन कार्यक्रमलाई हामीले प्रतियोगिताको रूप दिन सकेनौँ कतिपय कारणवश। त्यसैले गर्दाखेरि हामी आउँदो अर्को वर्षदेखि हामी यस मञ्चबाट घोषणा गरिरहेका छौँ कि अर्को वर्षदेखि सम्पूर्ण विद्यालय स्तरका विद्यार्थीहरूलाई लिएर स्वर्गीय देव खम्बु राई स्मृति कविता प्रतियोगिता हामीले गर्ने जमर्का गरेका छौँ भने यस विशेष हामी आजको कार्यक्रममा यो सूत्रपात होस् सुरुवात होस् भन्ने यस हेतु सूत्रपात होस् भन्ने हेतु हामी आजको कार्यक्रममा 2-4 कविहरूलाई जुन चाहिँ विद्यार्थी कविहरूलाई हामीले आज यस मञ्चमा हामी उहाँहरूलाई कविता पठन गरेर कार्यक्रममा उहाँहरूलाई समावेश गरिरहेका छौँ। नेपाली भाषा उच्च भाषा भारतको संविधानमा 8औं अनुसूचीको दर्जा पाएको हाम्रो प्यारो नेपाली भाषा गोर्खाहरूको शिर उच्च राख्ने हाम्रो प्यारो नेपाली भाषाको आन्दोलनमा 2 भाषी प्रेमी गोर्खाहरूले प्राणको आहुति दिए। ती वीर गोर्खाहरू स्तुतिहरूलाई श्रद्धाञ्जली स्वरूप समर्पित गर्छु यो मेरो कविता। धन्यवाद। आज गोर्खे मनमा 30औं नेपाली भाषा मान्यता दिवसको हार्दिक शुभकामना र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिगण र विशिष्ट अतिथिगणलाई र शिक्षक र भाषा प्रेमीहरूलाई म मेरो आन्तरिक हृदयबाट नमन टक्राउन चाहन्छु र आज म यस भाषा दिवसको अवसरमा मेरो एउटा स्वरचित कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ नारी तिमी दुर्गा हौ। म मिरिक महाविद्यालयबाट स्थित छु र आज मेरो कविताको शीर्षक छ नारी तिमी दुर्गा हौ। नारी नारी कति मिठो शब्द छ, नारी नारी कति मिठो शब्द छ, जहाँ नारीको नामको मिठा शब्दहरू छन् त्यहाँ नै दुर्गा सरस्वती लक्ष्मी भगवानको वास छ जस्तो। नारी नारी कति मिठो शब्द छ, जहाँ नारीको नामको मिठो शब्दहरू छन् त्यहाँ नै दुर्गा सरस्वती लक्ष्मी भगवानको वास छ जस्तो। फेरि किन आज त्यहाँ नारीको सम्मान छैन यहाँ, फेरि किन आज यहाँ नारीको सम्मान छैन यहाँ, र किन नारीको इज्जत छैन यहाँ। नारी नै त हो दुर्गा, नारी नै त हो दुर्गा, नारी नै त हो जननी, नारी नै त हो धन धन्य दिने लक्ष्मी। नारी नै त हो जननी, नारी नै त हो धन धन्य दिने लक्ष्मी। नारी नै त हो विद्या बुद्धि दिने सरस्वती, नारी नै त हो विद्या बुद्धि दिने सरस्वती। नारीको काखमै असीम आनन्द छ, नारीको नयनमा मातृत्वको अपार सागर छ। नारीको प्रेरणामै सन्तानको भविष्य छ, नारीको प्रेरणामै सन्तानको भविष्य छ। तर आज त्यही नारीको अस्तित्व छैन यहाँ, तर आज त्यही नारीको अस्तित्व छैन यहाँ। नारीको नयनमै तर आज त्यही नारीको अस्तित्व छैन यहाँ। नारीको प्रेरणामै सन्तानको भविष्य छ, तर आज त्यही नारीको अस्तित्व छैन यहाँ। के नारी पसलमा सोकेसभित्र सजाइराखेको गुडिया हो? के नारी पसलमा सोकेसभित्र सजाइराखेको गुडिया हो? नारी तिमी नै त हो दुर्गा, नारी तिमी नै त हो काली, त्यसैले कसैले नारीलाई नीच नसम्झ। नारी तिमी नै त हो दुर्गा, नारी तिमी नै त हो काली, त्यसैले कसैले नारीलाई नीच नसम्झ। नारी त्यो हो
हलाउन सक्छ, सारा पृथ्वी हलाउन सक्छ। त्यसैले कसैले नारीलाई नीच नसम्झ, त्यसैले कसैले नारीलाई नीच नसम्झ। जब नारीको जन्म लिएर जन्मने छौ नि, जब नारीको जन्म लिएर जन्मने छौ नि, तब थाहा हुनेछ नारीको अस्तित्व के हो र नारीको शब्द र नारी के हो भनेर। जब नारीको जन्म लिएर जन्मने छौ नि, तब थाहा हुनेछ नारीको अस्तित्व के हो र नारीको शब्द के हो भनेर। धन्यवाद। समलाको तालमा बजी मारुनी नृत्य गराउँथ्यो मेरो मादल। समलाको तालमा बजी मारुनी नृत्य गराउँथ्यो मेरो मादल। झ्याउरेको भाकामा चुड्केको ताल दिने गर्थ्यो मेरो मादल। झ्याउरेको भाकामा चुड्केको ताल दिने गर्थ्यो मेरो मादल। बाँसुरीको धुनमा ताल थप्ने मेरो मादल। बाँसुरीको धुनमा ताल थप्ने मेरो मादल। कुना कन्दरा थर्काई गाउँ बस्ती नै समला र चुड्केको तालमा नचाउने मेरो मादल। आज त्यही मेरो मादल खरी झरेर बज्न छाडेको छ। आज त्यही मेरो मादल खरी झरेर बज्न छाडेको छ। मुरली र डम्फु नौमती बाजासँगको मितेरी साइनो छोडिसकेको छ। मुरली डम्फु र नौमती बाजासँगको मितेरी साइनो छोडिसकेको छ। आज मेरै मादलले किन मलाई नै भुल्न थालेको छ। मेरै मादलले मलाई नै भुल्न थालेको छ। नेपाली हाम्रो मातृभाषा हो। हामी भाषा दिवस प्रत्येक साल 20 अगस्तको दिन मनाउने गर्छौँ। 20 अगस्त 1992 मा नेपाली भाषालाई भारतको संसदले संविधानको 8औं अनुसूचीमा ठाउँ प्रदान गरेको थियो। यो संवैधानिक मान्यता त्यसै प्राप्त भएको थिएन। धेरै भाषा आन्दोलनकारीहरू यसको निम्ति सङ्घर्ष गरेका थिए, जस्तै श्रीमती दिलकुमारी भण्डारी, श्री आरबी राई, स्वर्गीय श्री इन्द्र बहादुर राई आदि। हामीले हाम्रो मातृभाषामाथि गर्व गर्नुपर्छ। हाम्रो भाषा नै हाम्रो चिनारी हो। हाम्रो भाषा नेपाली धेरै मिठो अनि धनी भाषा हो। हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीको तर्फबाट सर्वप्रथम त यस 30औं भाषा मान्यता दिवसको शुभकामना व्यक्त गर्दछौँ र साथै आज हामी समक्षमा हुनुहुन्छन् गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटी सभापति देवेन्द्र लिम्बुज्यू। यसरी नै हामीसँग आज हुनुहुन्छन् हाम्रा प्रेसमा हुनुहुन्छन् हाम्रा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति सचिव पल्लव भुजेलज्यू। र आजको विशेष कार्यक्रम हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीको तत्त्वावधानमा आयोजित यस 30औं भाषा मान्यता दिवसको शुभलक्ष्यमा हामीले यस कार्यक्रम आयोजना गरेका छौँ है। विशेष गरी यो कार्यक्रम आयोजना गर्नुको मुख्य हेतु चाहिँ आज जुन प्रकारले हाम्रो यस जेनेरेसनले भाषा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज जुन प्रकारले बिर्सेर जाँदैछ, जुन प्रकारले हाम्रो भाषामाथि भाषा अलिकति कहीँ न कहीँ एउटा सङ्कट घडीमा उभिएको समयमा चाहिँ हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ अब हामीले नगरी कसले गर्ने त, आज हामी अगाडि कसले गर्ने, त्यो हेतुमा अब हामीले भाषा जोगाउनुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ, हाम्रो नेपाली भाषा हामीले जसरी भए पनि हामीले जोगाएर भोलिको दिनमा हाम्रो आउने भावी पिँढीलाई लागि सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ त्यो हेतुले, त्यो पहलले चाहिँ आज हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ यस 30औं भाषा मान्यता दिवस हामीले पालन गरिरहेका छौँ है। यसरी नै यस हाम्रो भाषा मान्यता दिवसको यस कार्यक्रममा हाम्रो मुख्य कार्यक्रम रहेको छ। जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स लगायत सम्पूर्ण क्षेत्रको हामीले सक्दो हाम्रो समाजसेवी
साथै हाम्रो विशेष गरी साहित्य क्षेत्रमा संलग्न हुने जति पनि हाम्रो स्रष्टाहरू हुनुहुन्छन्, जति पनि हाम्रो महान व्यक्तित्व हुनुहुन्छन्, उहाँहरूलाई हामीले निम्ताएर आज विशेष गरी चाहिँ हामीले उहाँहरूलाई सम्बर्धना अथवा हामीले उहाँलाई एउटा दिनु त केही सकिँदैन र पनि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको सेन्ट्रल कमिटीको पहलमा उहाँलाई सम्झ्यौँ। उहाँले यस्तो जुन उहाँले गरेको छ उहाँको केही कार्यको कदर गरौँ भनेर हामीले जति सक्दो त्यति हामीले एउटा सम्बर्धना कार्यक्रम पनि आज हामीले आरम्भ गरेका छौँ, हामीले गरेका छौँ। आज हामीसँग जस्तै गणेश थापाज्यू, उदय थुलुङज्यू, मन्जुला तामाङज्यू, विशान गुरुङज्यू, अन्त भर्खरै हाम्रो पिएचडी सक्नुभएका हाम्रा अति नै अहिले दार्जिलिङको युथ आइकन बन्दै गएको डाक्टर शैलेन्द्र देवन, उहाँ हाम्रो व्यक्तित्वहरू हामीले आज यस हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ।